हरिओम। शिवोहम योगपीठको अनलाइन तेस्रो कक्षामा स्वागत छ कुञ्जना। सर्वप्रथम हामी 15 मिनट जीवन व्यवस्थापनका सन्दर्भमा केही सनातन ज्ञान विज्ञानका विषयहरूबारे बुझौँ। त्यसपछि योग साधनाको हामी तेस्रो दिनको प्रयोगात्मक अभ्यासमा प्रवेश गर्नेछौँ। हामी जीवन व्यवस्थापन श्रृङ्खलामा छौँ। मनुष्यको जीवनको मूल्यको बारेमा आज हामी कुरा गरौँ। शरीर विज्ञान तथा स्वास्थ्य विज्ञान र यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा तपाईँको सवाल थियो। हामी यस विषयभित्र प्रवेश गरौँ। धन्यवाद। सनातन अध्यात्म दर्शन मनुष्य जीवनको मूल्य सिकाउने र उक्त मूल्यका आधारमा जीवन जिउन सिकाउने कलाको विज्ञान, अङ्ग्रेजीमा दि आर्ट अफ लिभिङ हो। मनुष्यको जीवन अत्यन्तै विहङ्गम र गहन विषय हो। यसका दुई प्रमुख आयामहरू रहेका छन्, भौतिक तथा सांसारिक जीवन जो स्थूल शरीरबाट जिइन्छ र पराभौतिक तथा पारमार्थिक जीवन जो सूक्ष्म शरीरबाट जिइन्छ। मनुष्य जीव आत्मा हो। जीव भनेको भौतिक जीवन, सांसारिक जीवन र आत्मा भनेको पारमार्थिक जीवन, पराभौतिक जीवन अथवा सूक्ष्म शरीर, स्थूल शरीर। मनुष्यको भौतिक तथा सांसारिक जीवनलाई दृश्य तथा स्थूल शरीर र स्थूल शरीरसँगै सरोकार रहेका मन, भाव, बुद्धि, सचेतनासँग जोडेर हेरिन्छ र यसका विषयहरूको अध्ययन तथा अनुसन्धान भौतिक विज्ञान तथा फिजिक्सले गर्दछ र पराभौतिक तथा पारमार्थिक जीवनलाई अदृश्य तथा सूक्ष्म संसारसँग, सूक्ष्म शरीरसँग जोडेर हेरिन्छ र यसका विषयहरूको अध्ययन तथा अनुसन्धान पराभौतिक विज्ञान तथा मेटाफिजिक्सले गर्दछ। पराभौतिक तथा पारमार्थिक जीवनका अदृश्य तर सशक्त रूपमा अस्तित्वमा रहेका विषयहरूको अध्ययन अध्यात्म विज्ञानले गर्दछ। आत्मा, चेतना, परमात्मा, ब्रह्म, ब्रह्माण्ड, सृष्टि, जीवन, जगत, योग, ध्यान, ब्रह्माण्डीय ऊर्जा, प्राण ऊर्जा, जीवन ऊर्जा आदि विषयहरू अध्यात्म विज्ञान अन्तर्गत पर्दछन्। वर्तमान समयमा आफ्नो जीवन सहज, सरल, सफल तथा व्यवस्थित बनाउनका लागि मनुष्यको जीवनको महत्त्व र वास्तविकता भौतिक र पराभौतिक अर्थात् स्थूल र सूक्ष्म अर्थात् दृश्य र अदृश्य अर्थात् सांसारिक र पारमार्थिक तथा आध्यात्मिक सबै पक्षहरूबाट बुझ्नु अत्यावश्यक हुन्छ। सर्वप्रथम शरीर विज्ञान तथा स्वास्थ्य विज्ञान र यी दुई आयामहरूको व्यवस्थापनलाई बुझ्ने प्रयास गर्नुपर्दछ, किनभने यो पहिलो पाठशाला हो मनुष्यको। मनुष्यले जीवनमा प्राप्त गर्ने सबै कुरा स्वास्थ्य शरीरका सक्रिय क्रियाकलापहरू तथा साधनाको माध्यमबाट मात्र हासिल गर्न सक्ने हुनाले भौतिक विज्ञान र पराभौतिक विज्ञान दुवैले मनुष्यको शरीर विज्ञान तथा स्वास्थ्य विज्ञान र यी दुई आयामको व्यवस्थापनलाई प्रमुख मान्यता प्रदान गर्दै आइरहेको छ, किनकि मनुष्यको सूक्ष्म शरीर अभिव्यक्त हुने तथा प्रकट हुने भौतिक शरीरबाट नै हो। सूक्ष्म शरीर अर्थात् अन्तःकरण, मन, बुद्धि, भाव, चेतना, आत्माका विषयहरू स्थूल शरीरको मार्फतबाट प्रकट हुन्छन् बाहिरी संसारमा। तर अर्को महत्त्वपूर्ण पाटो के हो? स्थूल शरीरको महत्त्व जति छ त्योभन्दा धेरै गुणा बढी सूक्ष्म शरीरको महत्त्व छ, किनभने यी दुईटा परिपूरक हुन्। स्थूल शरीर बिना सूक्ष्म शरीरको अस्तित्व छैन, सूक्ष्म शरीर बिना स्थूल शरीरको अस्तित्व छैन, किनकि स्थूल शरीर नभइकन सूक्ष्म शरीर प्रकट हुन सक्दैन। आत्मा, चेतना, मन, बुद्धि, भावना हाम्रो र शरीर, स्थूल शरीर जड शरीर हो, जड पदार्थ हो। यसलाई चलाउने चाहिँ आत्मा, चेतनाले नै हो। अनि बुद्धि मार्फत, ज्ञान विवेक मार्फत, भावनाहरू, भावनात्मक संवेगहरू मार्फत स्थूल शरीरले हाम्रा भावनाहरू, विचारहरू, सोचहरू अभिव्यक्त गर्दछ, हामी गतिविधिहरू गर्दछौँ। त्यसैले स्थूल शरीर र सूक्ष्म शरीर अथवा भौतिक संसार र पारभौतिक संसार, हाम्रो ऊर्जा शरीर, हाम्रो चाहिने पदार्थ शरीर, यो सबै कुराहरू अध्यात्म विज्ञान अन्तर्गतका कुराहरू हुन् र यसको व्यवस्थापन नै योग साधनाले गर्दछ। त्यस भएर योग साधना अत्यन्तै महत्त्वपूर्ण छ। हामी अझै यो भित्र गहिरियौँला। हाम्रो स्थूल शरीरभित्र गहिरिनलाई हामीले यो भित्र के छन्, के कुराले
हाम्रो स्थूल शरीरलाई कति फरक पार्दछ, सूक्ष्म शरीरलाई त्यसको प्रभाव कस्तो हुन्छ, सूक्ष्म शरीरसँग सम्बन्धित कुराले स्थूल शरीरलाई कति फरक पार्छ, यो सबै कुरा हामीले जान्यौँ भने बल्ल स्वास्थ्य व्यवस्थापन हुनसक्छ, शरीर व्यवस्थापन हुनसक्छ। स्वास्थ्य र शरीर व्यवस्थापन भयो भने जीवन व्यवस्थापन स्वतः आउँछ। जीवनका विभिन्न आयामहरू हाम्रो स्वास्थ्यसँग, हाम्रो शरीरसँग, हाम्रो प्रकृतिसँग, स्वभावसँग, मन, बुद्धि, भावना, चेतनासँग, हाम्रो सोच, विचार, आहार विहार, सत्सङ्ग, सेवा, साधना सबै कुराहरू एक आपसमा अन्तर सम्बन्धित छन्। त्यसैले हामीले मसिनोसँग जान्नुपर्छ। प्राथमिक जानकारी चाहिँ हामीले शरीर विज्ञानबाट, हाम्रो शरीरको स्वाध्याय, स्वास्थ्यको स्वाध्याय, म कस्तो हुँ, के हुँ, मलाई के भयो भने राम्रो हुन्छ, के भएन भने नराम्रो हुन्छ, मैले के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुरा चाहिँ पहिला हामीले शरीर विज्ञान, स्वास्थ्य विज्ञानबाटै आफूले आफूलाई व्यवस्थित गर्न प्रारम्भ गर्नुपर्छ। हामी यसभित्र अझै छिरौँ। आधुनिक चिकित्साको ग्रन्थि विज्ञान बुझौँ ल। पहिला आन्तरिक कुरा हो यो, तर एकदमै महत्त्वपूर्ण हो। आधुनिक चिकित्सा विज्ञानले मनुष्यको स्थूल शरीर र स्वास्थ्यलाई व्यवस्थित ढङ्गले सुचारू गर्ने सबैभन्दा प्रमुख अङ्गका रूपमा शरीरका आन्तरिक अङ्ग 7 प्रकारका अन्तःस्रावी ग्रन्थि तथा ग्ल्यान्डहरूलाई मान्दछ। अन्तःस्रावी भनेको चाहिँ भित्र अङ्ग आफै त्यहाँबाट उत्पन्न भएर रगतमा मिसिएर शरीरलाई सञ्चालन गर्ने। बहिर्स्रावी ग्रन्थि पनि हुन्छन्, जो चाहिँ शरीरभित्र होइन कि बाहिर बहिर्स्रावी ग्रन्थिहरूले हाम्रो फोहोरहरू फाल्ने गर्छ, जस्तो पसिना, कानेगुजी, सिङ्गान, कचेरा, त्यस्तो कुराहरू चाहिँ बहिर्स्रावी ग्रन्थिहरूले गर्छन्। आधुनिक चिकित्सा विज्ञानले मनुष्यको शरीर र स्वास्थ्य सन्तुलित तथा व्यवस्थित राख्नका लागि आवश्यक पर्ने ग्रन्थि रसहरू, केमिकल, हर्मोन्सको उत्पादन अनिवार्य रूपमा सन्तुलित हुनुपर्नेमा जोड दिँदै आएको छ र यो हुनुपर्छ अनिवार्य रूपमा। तलदेखि माथि जाने क्रममा स्थूल शरीरका प्रमुख 7 अन्तःस्रावी ग्रन्थिहरू तथा ग्ल्यान्डहरू क्रमशः निम्न प्रकार रहेका छन्। जनेन्द्रियसँग अथवा प्रजनन अङ्गसँग रहेको गोनाड्स ग्ल्यान्ड, गोनाड्स भनेकै प्रजनन अङ्ग हो। पुरुषमा टेस्टिस, अण्डकोश, महिलामा ओभरी, डिम्बाशय। 1 नम्बरमा हाम्रो गोनाड्स ग्ल्यान्ड। दोस्रो नम्बरमा नाभिभन्दा 2-3 इन्च मुनि रहेको एड्रिनल ग्ल्यान्ड, जो किडनीसँग रहेको हुन्छ। तेस्रो नम्बरमा नाभिभन्दा 2-3 इन्च माथि रहेको पेनक्रियाज ग्ल्यान्ड, जुन हाम्रो जठराग्नि हो। अनि 4 नम्बरमा छातीमा रहेको थाइमस ग्ल्यान्ड। अनि 5 मा गलामा रहेको थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्डभित्रै प्याराथाइरोइड ग्ल्यान्ड पनि हुन्छ, एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ थाइरोइड ग्ल्यान्डको। अनि आँखी भाउको बिचमा रहेको पिनियल ग्ल्यान्ड, तेस्रो आँखा पनि भनिन्छ, दिव्यचक्षु, शिवनेत्र, आज्ञाचक्र। शिरको माथिल्लो भागमा रहेको पिट्युटरी ग्ल्यान्ड, सहस्रार चक्रसँग। यी ग्रन्थिहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ ग्रन्थि रसहरू अथवा हर्मोनहरू उत्पादन गर्न र शरीरको व्यवस्थापनलाई सुचारू रूपमा स्वस्थ किसिमले चलाउनका लागि। सबैभन्दा बढी हर्मोन चाहिँ हाम्रो पिनियल ग्ल्यान्ड र पिट्युटरी ग्ल्यान्ड अथवा यो सहस्रार चक्र र सबभन्दा माथिको चक्र पिट्युटरी ग्ल्यान्ड र आँखी भाउको बिचको आज्ञा चक्रसँग रहेको पिनियल ग्ल्यान्डले गर्दछ। यो 2टा ग्रन्थिले नै सबै कुरा शरीरलाई नियन्त्रित गरेको हुन्छ, शरीरका अरू ग्रन्थिहरूलाई, अरू हर्मोन प्रक्रियाहरूलाई। अब हामी यसैलाई फेरि अर्को तरिकाले बुझौँ ल। आयुर्वेद चिकित्साले तत्त्वविज्ञानलाई जोड दिएको छ। प्राचीन आयुर्वेद चिकित्सा विज्ञानले मनुष्यको स्थूल तथा सूक्ष्म शरीर र स्वास्थ्यलाई व्यवस्थित राख्नका लागि शरीरमा पञ्चमहाभूत अर्थात् पञ्चतत्त्वको अवस्था सन्तुलित हुनुपर्नेमा जोड दिँदै आएको छ। तत्त्वविज्ञानका रूपमा प्राचीन आयुर्वेद चिकित्साको तत्त्वविज्ञान र आधुनिक चिकित्साको ग्रन्थि विज्ञानको अवधारणा तथा यिनका अध्ययनका विषयहरू तथा प्रयोगात्मक अभ्यासहरू करिब करिब उस्तै नै हुन् अथवा उस्तै हुन्, हामी जसरी नै बुझ्न सक्छौँ। यो आधुनिक चिकित्सा विज्ञान पनि नयाँ कहीँबाट आकाशबाट आएको टप्किएको होइन। यो प्राचीन चिकित्सा विज्ञान आयुर्वेद विज्ञानकै निरन्तरता हो, युग सुहाउँदो आवश्यकताअनुसार विकास हुँदै आएको डक्टरी विद्या हो, चिकित्सा विद्या हो, नयाँ कुरा केही पनि होइन। हामीले हाम्रो
प्राचीन आयुर्वेदका कुराहरू पढ्यौँ भने यतातिर ठ्याक्कै मिल्न आउँछ, बुझिन्छ मजाले। यो यिनीहरू फेरि दोहोऱ्याउँ अलिकति। आधुनिक चिकित्साको ग्रन्थि विज्ञानको अवधारणा र तत्त्व विज्ञान चिकित्साको अध्ययनका विषयहरू, प्रयोगात्मक अभ्यासहरू करिब उस्तै हुन्। नाम तथा सम्बोधन मात्र फरक हुन्। तलदेखि माथि जाने क्रममा मनुष्यको सूक्ष्म शरीरमा रहेका तर स्थूल शरीरमा प्रत्यक्ष प्रभाव पार्ने प्रमुख 7 तत्त्वहरू क्रमशः 7 अथवा 5 तत्त्व पनि भन्ने गरिन्छ, 5 तत्त्व नै भन्ने गरिन्छ, 7 तत्त्व चाहिँ मर्ज गरिएको छ कि यसमा, भन्छु म बिस्तारै। पृथ्वी तत्त्व पहिलो, जो हाम्रो गोनाड्स ग्ल्यान्डसँग सम्बन्धित हुन्छ। जल तत्त्व दोस्रो, एड्रिनल ग्ल्यान्डसँग सम्बन्धित हुन्छ। अग्नि तत्त्व तेस्रो, पेनक्रियाज ग्ल्यान्डसँग सम्बन्धित हुन्छ, अथवा यही नै हो भन्दा पनि हुन्छ। वायु तत्त्व थाइमस ग्ल्यान्डसँग सम्बन्धित हुन्छ। आकाश तत्त्व थाइरोइड ग्ल्यान्डसँग सम्बन्धित हुन्छ। अनि आत्मा तत्त्व पिनियल ग्ल्यान्डसँग, परमात्मा तत्त्व पिट्युटरी ग्ल्यान्डसँग भनेर हामीले सहज किसिमले बुझ्न चाहिँ सक्छौँ। तर तत्त्वलाई 5 वटा मात्रै भनिएको छ। पृथ्वी, जल, अग्नि, वायु र आकाश हो। यसमा चाहिँ नै आकाश तत्त्वमै पिट्युटरी अथवा आत्मा तत्त्व र पिनियल आत्मा तत्त्व र पिट्युटरी परमात्मा तत्त्वलाई मर्ज गरिएको छ, त्यहीँभित्रै समावेश गरिएको छ। त्यसैले 5 वटा तत्त्व छन्। तर आकाश तत्त्व हाम्रो ऊर्जा शरीर हो र बाँकी 4 वटा तत्त्व चाहिँ हाम्रो पदार्थ शरीर हो, अथवा एनर्जी एन्ड म्याटर। अल्बर्ट आइन्स्टाइनको एनर्जी एन्ड म्याटर भनेको यही नै हो। ब्रह्माण्डमा 5 वटा तत्त्व मात्रै छन्, त्योभन्दा बाहिर के पनि छैन। सबै पुरै ब्रह्माण्ड 5 वटा तत्त्वले बनेको छ, ऊर्जा पनि पदार्थ पनि। त्यसमा चाहिँ नै तलका 4 वटा पृथ्वी, जल, अग्नि, वायु पदार्थसँग सम्बन्धित छन्। यिनलाई अनुभव पनि गर्न सकिन्छ, तर आकाशलाई देख्न पनि सकिँदैन, अनुभव पनि गर्न सकिँदैन, जो हाम्रो परमात्मा तत्त्व, आत्मा तत्त्व, शिव, अनि अब जुन किसिमले हामीले भगवान्, देवी देवता, ऊर्जा, आत्मा जे भनेर बुझ्दा पनि हुन्छ। आकाशलाई नै परमात्मा, परब्रह्म भनिन्छ। यसमा हामी अर्को टपिकमा जाउँ। योग चिकित्साको चक्र विज्ञान। हामीले माथि 2 वटा के पढ्यौँ? आधुनिक चिकित्साको ग्रन्थि विज्ञान, प्राचीन चिकित्साको तत्त्व विज्ञान र अब योग चिकित्साको चक्र विज्ञान हामी बुझ्दैछौँ। ल, यो कुराहरू बुझ्यौँ भने हामीले स्वास्थ्य विज्ञान र शरीर विज्ञान बुझिहाल्छौँ, गाह्रो हुँदैन। अनि त्यसपछि हामी कसरी स्वस्थ हुने, कस्तो जीवनशैली अपनाउने, मेरो स्वास्थ्यको प्रकृति के हो, अझै भित्र जानुपर्छ त्यसको लागि चाहिँ। तर मोटामोटी चाहिँ हामी आजको कक्षामा छलफल गर्छौँ है। योग चिकित्साको चक्र विज्ञानबारे विषयभित्र छिरौँ है त। प्राचीन योग चिकित्सा विज्ञानले मनुष्यको स्थूल तथा सूक्ष्म शरीर र स्वास्थ्यलाई व्यवस्थित राख्नका लागि मनुष्यको सूक्ष्म शरीरमा रहेका प्रमुख 7 चक्रहरू सन्तुलित र सक्रिय तथा जागृत हुनुपर्नेमा जोड दिँदै आएको छ। चक्र विज्ञानका रूपमा प्राचीन योग चिकित्साको चक्र विज्ञान, प्राचीन आयुर्वेद चिकित्साको तत्त्व विज्ञान र आधुनिक चिकित्साको ग्रन्थि विज्ञानको अवधारणा तथा यिनका अध्ययनका विषयहरू तथा प्रयोगात्मक अभ्यासहरू करिब उस्तै हुन् र उही नै हुन् भन्दा पनि हुन्छ। केवल नाम तथा सम्बोधन मात्र फरक भएका हुन्। तलदेखि माथि जाने क्रममा मनुष्यको सूक्ष्म शरीरमा रहेका तर स्थूल शरीरमा प्रत्यक्ष प्रभाव पार्ने प्रमुख 7 चक्रहरू निम्न रहेका छन्। मूलाधार चक्र तथा पृथ्वी तत्त्व तथा गोनाड्स ग्ल्यान्ड। अब हामी यसरी बुझौँ ल, सँगसँगै ल्याएर, अनि सजिलो हुन्छ शरीर व्यवस्थापन तथा स्वास्थ्य व्यवस्थापनका लागि। पहिलो नम्बरमा त्यो भयो मूलाधार चक्र, पृथ्वी तत्त्व र गोनाड्स ग्ल्यान्ड। अनि दोस्रो नम्बरमा स्वादिष्ठान चक्र, जल तत्त्व र एड्रिनल ग्ल्यान्ड। तेस्रो नम्बरमा मणिपुर चक्र, अग्नि तत्त्व र पेनक्रियाज ग्ल्यान्ड। अनि चौथो नम्बरमा अनाहत चक्र, वायु तत्त्व र थाइमस ग्ल्यान्ड। अनि 5 नम्बरमा विशुद्धि चक्र गलामा, अनि आकाश तत्त्व तथा थाइरोइड ग्ल्यान्ड अथवा यसैसँग प्याराथाइरोइड ग्ल्यान्ड। अनि 6 नम्बरमा आज्ञा चक्र, आत्मा तत्त्व भनौँ ल अब, आत्मा तत्त्व र पिनियल ग्ल्यान्ड। अनि 7 नम्बरमा सहस्रार चक्र, अनि परमात्मा तत्त्व तथा पिट्युटरी ग्ल्यान्ड। यो एउटै विषय हुन्। अब हामीले फोटोहरू पनि हेर्न सक्छौँ खोजेर। यो सबैलाई फोटोहरूमा पनि त्यही मिलाइ नै देखाएको छ। यो भने यो हो, यो भने यो हो, यो चक्र यो तत्त्वसँग यो ग्रन्थि सम्बन्धित हुन्छ, यो तत्त्व योसँग सम्बन्धित हुन्छ भनेर त्यो मिलाएरै देखाइएको छ।
अब हामीले चक्र, तत्त्व र ग्ल्यान्डका रङहरू जानौँला। विशेष गरिकन हामी चक्रको रङ जान्दछौँ। यहाँ त्यही चक्रसँग तत्त्व सम्बन्धित छ, त्यही तत्त्वसँग ग्रन्थि सम्बन्धित छ। यिनीहरू एउटै विषय हुन्। त्यसैले हामी तत्त्व, चक्र, ग्ल्यान्डको रङ भन्छौँ। तर यो रङ चाहिँ नै हामीले बुझ्ने गरी हाम्रो सनातन साहित्यहरूमा, आयुर्वेदका ग्रन्थहरूमा अनि योग साधनाका ग्रन्थहरूमा चाहिँ चक्रको रङलाई चाहिँ बढी प्राथमिकता दिइएको छ। अब रातो रङ मूलाधार चक्र हो। मूलाधार चक्र पृथ्वी तत्त्व, गोनाड्स ग्ल्यान्ड यसरी बुझौँ। सुन्तला रङ स्वादिष्ठान चक्र, जल तत्त्व, एड्रिनल ग्ल्यान्ड यसरी बुझौँ। पहेँलो रङ मणिपुर चक्र, अग्नि तत्त्व, पेन्क्रियाज ग्ल्यान्ड यसरी बुझौँ। हरियो रङ अनाहत चक्र तथा वायु तत्त्व र थाइमस ग्ल्यान्ड यसरी बुझौँ। फिक्का नीलो रङ विशुद्धि चक्र, आकाश तत्त्व तथा थाइरोइड ग्ल्यान्ड। अनि गाढा नीलो तथा प्याजी रङ आज्ञा चक्र, आँखीभोको बिचमा, अथवा आत्मा तत्त्व तथा पिट्युटरी ग्ल्यान्ड होइन पिनियल ग्ल्यान्ड। अनि 7औं नम्बरमा चाहिँ फिक्का गुलाबी रङ अथवा क्रिम रङ पनि भनिन्छ यसलाई, सहस्रार चक्र, परमात्मा तत्त्व र पिट्युटरी ग्ल्यान्ड। हाम्रो स्थूल तथा सूक्ष्म शरीरमा रहेका यी प्रमुख 7 चक्र, तत्त्व, ग्रन्थि तथा ग्ल्यान्डहरूको अवस्था शुद्ध, स्वस्थ, सक्रिय छ, सन्तुलित छ भनेदेखि हाम्रो शरीर तथा स्वास्थ्य दुवै शुद्ध, स्वस्थ, सक्रिय, सन्तुलित तथा व्यवस्थित रहन्छ र विकसित पनि हुन्छ आवश्यकता अनुसार। मनुष्यको जीवनशैली खास गरी आहार, विहार, विचार सही छ भने यी चक्र, तत्त्व, ग्रन्थि तथा ग्ल्यान्डहरू शुद्ध, सक्रिय र सन्तुलित हुन्छन् र आफ्नो कार्यहरू सही प्रकारले गर्दछन्। यी चक्र, तत्त्व, ग्रन्थि र ग्ल्यान्डहरू जति शुद्ध, सक्रिय र सन्तुलित हुन्छन् उति नै मनुष्यको शरीर र स्वास्थ्य लगायत उसको जीवनका सबै आयामहरू खास गरी शारीरिक, मानसिक, प्राणिक, भावनात्मक, बौद्धिक, चेतनात्मक अर्थात् आत्मिक अवस्थाहरू सन्तुलित तथा व्यवस्थित रहन्छन्। अन्यथा विभिन्न प्रकारका अस्वस्थता, कठिनाइ तथा समस्याहरू आइपर्न सक्दछन् र हाम्रो जीवन अव्यवस्थित तथा तनावपूर्ण, कष्टकर, रोगी, बिरामी हुन्छ। जीवन अव्यवस्थित भयो भने जीवनका कुनै पनि कार्यहरू सही ढङ्गले सम्पादन गर्न सकिँदैन र ध्यान साधना पनि सहज हुँदैन, असहज हुन्छ तथा ध्यान लाग्दैन तथा एकाग्र हुन सकिँदैन। आज हामी यिनै चक्र, तत्त्व, ग्रन्थि तथा ग्ल्यान्डहरू र एउटा कुरा यहाँ कोष पनि छुटेको छ, कोष पनि हामीले अध्ययन गर्नुपर्छ। छोटकरीमा भनिहाल्छु। कोष विज्ञान भनेको चाहिँ हाम्रो सूक्ष्म शरीरसँगै सम्बन्धित हो। सूक्ष्म शरीरको प्रत्यक्ष प्रभाव स्थूल शरीरमा परि नै हाल्छ। त्यो त अन्नमय कोष पृथ्वी तत्त्वसँग सम्बन्धित भयो। अनि प्राणमय कोष हाम्रो अग्नि तत्त्व, जल तत्त्वसँग सम्बन्धित हुन्छ। एड्रिनल ग्ल्यान्ड र पेन्क्रियाज ग्ल्यान्ड अथवा जल तत्त्व र अग्नि तत्त्व, स्वादिष्ठान चक्र र पेन्क्रियाज अग्नि तत्त्व, मणिपुर चक्र। अनि त्यसपछि थाइमस ग्ल्यान्ड हाम्रो मनोमय कोषमा पर्छ अथवा अनाहत चक्र, वायु तत्त्व। अनि त्यसपछि आकाश तत्त्व र आकाश तत्त्व, आत्मा तत्त्व, परमात्मा तत्त्व भनेर मिसाउँ हामीले। आनन्दमय होइन विज्ञानमय कोष छ यो घाँटीमा, विशुद्धि चक्र, आकाश तत्त्व अनि योभन्दा माथि आनन्दमय कोष भनेर राखिएको छ। अब हामीले कसरी बुझौँ भने सर्टकटमा चाहिँ कुञ्जना, तत्त्व, चक्र, कोष, ग्रन्थि एउटै कुरा हो। यो सबै हाम्रो शरीरमा रहेका आन्तरिक अङ्गहरू हुन्। योग साधनाले कोष र चक्र भन्छ। अनि प्राचीन चिकित्सा आयुर्वेदले तत्त्व भन्छ। अनि आधुनिक चिकित्सा विज्ञानले ग्रन्थि भन्छ। ग्रन्थिहरू हाम्रो शरीरमा एक्सरे मेसिनहरूको पकडमा आउँछ, देखिन्छ। तर अरू चिजहरू चाहिँ देखिँदैन, छन चाहिँ छ। पहिलादेखि नै यी विषयहरूमा अध्ययन हुँदै आइरहेको छ। यसरी बुझ्नु होला। बुझेन भने हामी फेरि पनि छलफल गर्नेछौँ। अब हामी दिनचर्याको जीवनशैलीको कुरा गरौँ अलिकति। तपाईँलाई भनेको थिएँ आयुर्वेद चिया बनाउन मिल्ने वनस्पतिहरूको नाम भनिदिनुहोस् भन्नुभएको थियो तपाईँले। मैले चिया पिउने गर्नु भन्दाखेरि के खान मिल्छ भनेर सोध्नुभयो। ल ठिक छ, म सरर नाम भन्छु, टिप्नु होला अनि त्यही अनुसार गर्नु होला। ल
आयुर्वेदिक चिया खान मिल्ने थुप्रै कुराहरू छन् हाम्रो वरिपरि, तर थाहा पाएको हुनुपर्छ हामीले खान मिल्ने हो भनेर, नभए विषालु पनि हुनसक्छ। नथाहा पाएको कुरा चाहिँ हामीले कोसिस गर्नु हुँदैन, पढेर जानेर सोधेर बुझेर चाहिँ गर्न मिल्छ। यहाँ सर म नाम भन्छु ल। हामीले हर्बल टी अथवा आयुर्वेदिक चिया बिहानको हट पेय, वार्म पेय, तातो पेय के लिन सकिन्छ? बिहानको मनतातो पानी पिएर आफ्नो नित्यकर्म गरिसकेपछि पहिलो चिजको रूपमा, किनभने बिहान हामीले ठोस कुरा, गरुङको कुरा, चिल्लो चाप्लो तारेको त्यस्तो अन्नहरू खानु हुँदैन। बिहानको समयमा कम्तीमा 9-10 बजेसम्म हलुका चिज खानुपर्छ अनि तातो चिज खानुपर्छ। यहाँ सर म भन्छु ल। हाम्रै घरबारी आँगन पूजापाठमा चल्ने, हाम्रो कर्मकाण्डहरूमा चल्ने सबै कुराहरू बारेमा यहाँ छ ल। औषधिको रूपमा आयुर्वेदले प्रयोग गर्ने सबै चिजहरू म यहाँ तपाईँलाई सर नाम भनिदिन्छु। तुलसी, पुदिना, सिस्नु, लेमन ग्रास, बाबरी, सयपत्री, गोदावरी, धनियाँ, सेज, रोजमेरी, ओरिग्यानो, यो चाहिँ अङ्ग्रेजी नामहरू हुन्, गुगलमा खोज्यो भने पाउनुहुन्छ। मेथी, बेथु, करीपत्ता, बोजो, आँपका कलिला पात, अम्बाका कलिला पात, पारिजातको फुल पात, दुबो, हिबिस्कसको फुल, घन्टी फुल पनि भनिन्छ, अपराजिताको फुल, निलो फुल, घडी फुल पनि भनिन्छ, सौँफ, देशी र लोकल दुवै, जिम्मु, कुस, ज्वानो, कुस, अपमार्गो, घिउकुमारी, बेल, निम, तेजपात, दालचिनी, अझै धेरै छ यसको लिस्टमा। यति कम्तीमा यी मध्ये तपाईँले 4-5वटा मात्रै भेट्नुभयो भने पनि मजाले घरमा ल्याउने, धोइ पखाली गर्ने, अनि त्यसपछि पङ्खामुनि अथवा एसीको तल अथवा फ्रिजभित्र खुल्ला राखेर सुकाएर, सुक्खा भएपछि त्यसको पानी सुकेर पात जुरुम्म भएपछि हल्का माडेर बट्टा बन्द गरेर राख्न मिल्छ, अनि आफूलाई आवश्यकताअनुसार उमालेर खान मिल्छ। अनि यो औषधिहरूलाई चाहिँ, औषधि नै भनौँ है, यसलाई चाहिँ आलो पनि उमालेर खान मिल्छ हरियोमा, अझै राम्रो हो आलो उमालेर खाएको। अनि यी वनस्पतिहरूमा अत्यन्तै उच्च स्तरको गुण, औषधीय गुणहरू हुन्छन्। आयुर्वेद चिकित्सा विज्ञानको नियम तथा निर्देशन अनुसार व्यक्तिको अस्वस्थता तथा समस्या हेरेर एकै प्रकारको मात्र तथा 2 वा 2 भन्दा बढी तथा धेरै प्रकारलाई एकै ठाउँमा मिसाएर, यसको पनि अब विरोधी गुणहरू भएका पनि हुन सक्छन् कुनै कुनै, केसँग के नमिसाउने भन्ने कुरा, त्यसलाई पनि बुझ्नुपर्छ हामीले मसिनोसँग। अनि उमालेर पिउन सकिन्छ। उमालेर पिउनेमा हामीले साँधेर आफ्नो किसिमले कागती हाल्ने, मह हाल्ने, गरम मसला हाल्ने, आफ्नो किसिमले ल। यो एकदमै जडी औषधि हो। बिहान उठेपछि र बेलुका सुत्ने बेलामा हामीले पियौँ भने हाम्रो शरीरको विषाक्त तत्त्वहरू सबै निकाल्छ। शरीरको मात्रै नभएर मन भावनाको विषाक्त तत्त्वहरू पनि यसले निकालिदिन्छ। हामीले जानेर पिउनुपर्छ। अनि पिउने मात्रै होइन, यिनीहरूमा यति औषधीय गुण हुन्छ कि यिनलाई पिसेर लेपन लगाउँदा तथा थिचेर रस निकालेर शरीरको अङ्गमा चुहाउँदा, मालिस गर्दा अथवा प्रयोग गर्दाखेरि पनि हाम्रो रोगहरू, कीटाणुहरू मर्ने, रोग निको हुने, मांसपेशीहरू, छालाहरू पलाउने, दुखाइ कम हुने, यो औषधि नै यिनै हुन् कि यिनै चिजहरूलाई नै एलोपेथीले कारखानामा प्रोसेस गरेर यो मिसाएर त्यो मिसाएर केमिकल इफेक्ट गरेर बनाएको हुन्छ औषधिहरू। आयुर्वेदमा चाहिँ प्रोसेसिङ अलिक कम हुन्छ, त्यही भएर आयुर्वेद औषधिको त्यति साइड इफेक्ट पनि हुँदैन। केमिकल औषधि अथवा एलोपेथी औषधिको एकदमै धेरै साइड इफेक्ट हुन्छ। अनि तपाईँको अर्को प्रश्न, यहाँ मैले आफैले ध्यान साधना गर्ने प्रयास गरेको थिएँ, तर फेरि पनि मेरो मन मस्तिष्कमा कति विचारहरू चलेर 5 मिनट पनि म ध्यान साधनामा टिक्न सकिनँ। म आफै ध्यान साधना गर्न सक्ने हुन मैले के गर्नुपर्छ? यसको बारेमा हामी विषयमा छिरौँ है त। ध्यान साधना अभ्यास हो, यो एकैपटक हासिल हुँदैन। यसका लागि शरीर साथै मन पनि साधिनुपर्छ। योग साधनाका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानका विषयहरूको नियमित प्रयोगात्मक अभ्यासले बिस्तारै शरीर, मन, भाव, बुद्धि, चेतना साधिँदै जान्छन् र ध्यान साधना सहज हुन थाल्छ। त्यसपछि तपाईँ आफै ध्यान गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ योग साधना भनेर योगासन, प्राणायाम र ध्यानलाई मुख्य गरिकन हामीले आफ्नो जीवनमा प्रयोगात्मक अभ्यास गर्नुपर्छ। प्रयोगात्मक भनेको शरीरले
मनले चाहिँ सुन्ने सैद्धान्तिक अभ्यास भयो। व्यवहारिक अथवा प्रयोगात्मक अभ्यास चाहिँ शरीरले गर्ने, जस्तो साइकल चलाएपछि मात्रै चलाउन आउँछ, स्विमिङ सिकेपछि मात्रै पौडी खेल्न आउँछ, त्यस्तै खालले शरीरले गरेपछि मात्रै हामीलाई योग साधनाको फाइदा मिल्छ। शरीरलाई स्वास्थ्यलाई, जीवनलाई, पुरै समग्र जीवन नै व्यवस्थित गरिदिन्छ योग साधनाले। अब यहाँ तपाईँको यही प्रश्नमा हामी अझै भित्र छिरौँ है त। ध्यानमा विचार धेरै चलेमा साक्षी भावको अभ्यास गर्नुपर्छ। तपाईँले धेरै विचार चल्छ, ती विचारहरू आउँछ ध्यानमा बस्दा भन्नुभयो, यसभित्र अलिकति छलफल गरौँ। वास्तवमा मनुष्य अधिकांश समय आफ्ना विगतका स्मृति, भावना तथा भविष्यका कल्पना तथा योजनाका विषयहरूका आधारमा चल्ने कल्पनाशील प्राणी भएको हुनाले उसको मनका विचार, भावनात्मक संवेग, बुद्धिको तर्क वितर्क, भविष्यको लक्ष्य तथा योजनाहरूमा आफूले चाहे अनुसार नियन्त्रण गर्न त्यति सहज हुँदैन, किनकि ऊ तिनै विषयहरूमा अभ्यस्त भइसकेको तथा बानी परिसकेको हुन्छ र एकपटक लागिसकेको बानी परिवर्तन गर्न समय र साधना दुवैको आवश्यकता पर्दछ। लागेको बानी तोड्नलाई मुस्किल हुन्छ। अरूले यसो गर उसो गर तथा यसो नगर उसो नगर भनेर बाहिरबाट दिएका सैद्धान्तिक ज्ञान तथा उपदेश तथा निर्देशनहरू लिएर केही हदसम्म मद्दत मिल्ने भए पनि त्यसरी पार लगाउन सक्ने विषय होइन यो। आदत परिसकेका कुराहरू चाहिँ, किनभने बानी भइसकेपछि मान्छेको मनले भन्दा पनि शरीरले नै त्यो खोजिदिन्छ कि त्यो शरीरले खोजेको कुरा चाहिँ अनि मान्छेले टाल्नै सक्दैन। जसरी पेय मादक पदार्थ एडिक्ट भएकोहरू, चुरोटमा एडिक्ट भएकोहरू अथवा अरू जीवनशैलीमा गर्नुहुन्न भनेको कुरामा एडिक्ट भएकोहरू मान्छेहरू, त्यो गर्नु हुँदैन, त्यसले मेरो इज्जत जान्छ अथवा त्यसले मेरो स्वास्थ्य बिगार्छ, शरीर बिगार्छ, जीवन बिगार्छ भन्ने जान्दै पनि जान्छन्, किनभने उनीहरूले शरीरको आदतलाई कन्ट्रोल गर्न सक्दैनन्, मनको आदतलाई कन्ट्रोल गर्न सक्दैनन्। त्यस्तो मान्छेहरूलाई शरीरको दास, मनको दास भनिन्छ। योग साधनाका सैद्धान्तिक तथा व्यवहारिक ज्ञान विज्ञानका विषयहरूको प्रयोगात्मक अभ्यासको माध्यमबाट मात्र क्रमिक रूपमा बिस्तारै नचाहिएको समयमा आफै आउने यस्ता मनका अतिविचार तथा भावनात्मक संवेगहरू, नराम्रा बानीहरू नियन्त्रण गर्न तथा आफू अनुकूल बनाउन तथा सुधार गर्न र जीवन व्यवस्थापन गर्न सकिन्छ। सामान्य अवस्थामा शान्त रहेका मनुष्यका मनका विचार तथा भावनात्मक संवेगहरू ध्यान साधनाको समयमा बढी चल्नुको प्रमुख कारण प्राण ऊर्जाको दिशा शरीरबाट मनमा प्रवेश गर्नु हो। यो कुरा बुझ्न अलिक त्यति सजिलो छैन, तर म प्रयास गर्छु है बुझाउनलाई। फेरि यसलाई एकचोटि दोहोऱ्याउँ। सामान्य अवस्थामा शान्त रहेका मनुष्यका मनका विचार तथा भावनात्मक संवेगहरू ध्यान साधनाको समयमा अझ बढी चल्नुको प्रमुख कारण प्राण ऊर्जाको दिशा शरीरबाट मनमा प्रवेश गर्नु हो। जब साधक आफ्ना ज्ञान तथा कर्म इन्द्रियहरू स्थिर तथा निष्क्रिय गराएर आँखा बन्द गरेर ध्यान साधनामा बस्छ, तब उसको जागरुकता अथवा चेतना आफूतिर फर्कने तथा अन्तर्यात्राको प्रारम्भ हुने हुनाले यतिन्जेल इन्द्रियका गतिविधिको मार्फतबाट बाहिरतिर बगिरहेको तथा खपत भइरहेको, जस्तो हेरेर, कानले सुनेर, केही स्वाद लिएर, केही कुरामा ध्यान दिएर, केही कुरा निर्णय दिएर त्यस्ता कुराहरूमा खर्च भइरहेको तथा खपत भइरहेको प्राण ऊर्जाको दिशा अब ध्यानमा बसिसकेपछि त्यसको प्रवाह परिवर्तन भएर साधकको मनतिर फर्किन्छ, शरीरबाट मनमा फर्किन्छ तथा मोडिन्छ र प्राण ऊर्जाको शक्ति तथा सक्रियता शरीरका इन्द्रियहरूबाट मनमा प्रवेश गर्दछ र साधकको मन सक्रिय बनाइदिन्छ। मन सक्रिय भएसँगै साधकको मन, मस्तिष्क, भाव, बुद्धिमा नयाँ तथा पुराना विचारहरू, भावनात्मक संवेगहरू, तर्कहरू, वितर्कहरू, लक्ष्य तथा योजनाहरू, भविष्यका सुरक्षा असुरक्षा विषयहरू चल्न प्रारम्भ हुन्छ। अनि यस्तो अवस्थामा साधकमा असहजता, चञ्चलता, बेचैनी बढ्ने हुनाले ध्यान साधनामा एकाग्रता आउन सक्दैन वा ध्यान भङ्ग हुन्छ, ध्यान भड्किन्छ तथा यही अवस्थालाई भनिन्छ ध्यान लाग्दैन। यस्ता विचार, भावनात्मक संवेग, तर्क वितर्क, लक्ष्य तथा योजनाका विषयहरू यति विधि शक्तिशाली हुन्छन् कि जति प्रयास गरे पनि यिनलाई जितेर साधकलाई पुनः ध्यानको विषयमा प्रक्रिया तथा विधि पक्रिन अथवा त्यतातिर फर्किन अत्यन्तै मुस्किल हुन्छ। ध्यानमा एकाग्रता ल्याउनै सक्दैन, ध्यान लाग्दैन, किनकि ऊ आदतको दास, शरीरको दास, मनको दास भइसकेका हुन्छ। दासले कहिल्यै पनि
मालिकलाई अगाडि बढ्न दिँदैन, सकेसम्म उसको शक्ति प्रयोग गर्छ। अनि आफू मालिक हो, तर यो आदतले नै उसलाई आदत चाहिँ मालिक भइरहेको हुन्छ, आफू चाहिँ आदतको दास नोकर भइरहेको हुन्छ। हाम्रो जीवनशैली यस्तो छ। यो कुरा बुझ्नुपर्छ हामीले स्वास्थ्य, शरीर र जीवनलाई व्यवस्थापन गर्न, किनभने हाम्रो यो तपाईँको अन्तर्वार्तादेखि नै सुरु भएको जीवन व्यवस्थापनबाट सुरु भएको छ। योग साधनाको कामै जीवन व्यवस्थापन गर्नु हर प्रकारले। त्यो भएर हामी यही विषयमै छलफल गर्दै गर्दै भित्र छिर्छौँ र यसका अन्तर्विषयहरू धेरै छन्। अन्तर्विषयहरू हामी जान्दैछौँ ल। अब प्राय ध्यान साधनामा साधकहरूलाई मुस्किल हुने अति विचार तथा भावनात्मक संवेगहरू धेरै चलेर नै हो। यस्ता विचार तथा संवेगहरूलाई आफूमाथि हावी हुन नदिन योग तथा ध्यान साधनाका विभिन्न प्रकारका प्रक्रिया, विधि तथा पद्धतिहरूमध्ये आफूलाई उपयुक्त हुने खालका प्रक्रिया तथा विधिहरूको अनुसरण गर्नुपर्दछ। सुमधुर सङ्गीत बजाएर गरिने ध्यान साधना, निर्देशित ध्यान विधिको अनुसरण गरेर गरिने ध्यान साधना, कल्पना तथा दृश्यावलोकन गरेर गरिने ध्यान साधना, श्वास प्रश्वासमा केन्द्रित भएर गरिने ध्यान साधना, साक्षी भावमा रहेर गरिने ध्यान साधना, स्थूल तथा सूक्ष्म शरीरका बाहिरी तथा आन्तरिक अङ्गहरूमा केन्द्रित भएर गरिने ध्यान साधना, आराध्य देवको नाम जपमा केन्द्रित भएर गरिने ध्यान साधना, संस्कृतका शक्तिशाली मन्त्रहरूको उच्चारण गरेर गरिने ध्यान साधना आदि पर्दछन्। यी मध्ये आफू कुन प्रकृतिको व्यक्ति हो, आफूलाई कुन सजिलो हुन्छ त्यो गर्नुपर्छ। किनभने कोही नास्तिक हुन्छन्, भगवानको नाम जप अथवा छवि स्मरण गर्नु भन्यो भने उनीहरू त्योभित्र जान सक्दैनन्। कोही आस्था राख्छन्, त्यो मान्छेहरूलाई भक्ति योगतिर जान अथवा परमात्मा ईश्वरका कुराहरू, देवी देवताका कुराहरूमा लान सजिलो हुन्छ। अब कोही श्वास प्रश्वासमा केन्द्रित हुनै सक्दैनन्, त्यो मान्छेलाई अर्को दिनुपर्ने हुन्छ। कोही कल्पना शक्तिमा कमजोर हुन्छन्, कोही कल्पना शक्तिमा एकदमै बलियो हुन्छन्। त्यो आफूले विचार गरेर आफैले पनि विचार गर्ने, प्रशिक्षकले, योग प्रशिक्षकले पनि विचार गर्छ तपाईँ कुन प्रकृतिको व्यक्ति हो भनेर। अनि त्यसपछि यी हामीले अहिले यहाँ उल्लेख गरेका कुरामध्ये, ध्यान विधिमध्ये कुन ध्यान विधिमा चाहिँ जाँदाखेरि टिक्न सकिन्छ, ध्यान लाग्छ भन्ने कुराहरू पनि विचार गर्नुपर्छ। किनभने मान्छेको प्रकृति फरक छ। कोही अग्नि प्रकृतिका हुन्छन्, यो तत्त्व प्रकृति जुन हामी तत्त्वमाथि कुरा गऱ्यौँ, उनीहरूको भाव स्वभाव बानी व्यवहार फरक हुन्छ। कोही वायु प्रकृतिका हुन्छन्, वात कफ पित्त भनिन्छ यसमा चाहिँ। अनि कोही जल प्रकृतिका हुन्छन्, कोही आकाश प्रकृतिका हुन्छन्। कुनै न कुनै तत्त्व हावी भएकै हुन्छ क्या मान्छेमा। त्यो भएर स्वभाव फरक हुन्छ। अनि यो माथि भनिएका ध्यान साधनाहरूमध्ये कुन चाहिँ ध्यान साधना कसलाई उपयुक्त हुन्छ त्यो व्यक्ति स्वयं लिएर योग साधना गराउने योग ध्यान प्रशिक्षकले पत्ता लगाउँछ बिस्तारै। त्यसमा अभ्यस्त हुन्छ, हामी पनि हुन्छौँ। तपाईँको अन्तर्वार्ता पछि नै के गर्ने, कसरी जाने भन्ने कुरा यहाँ तय भइसकेको छ, त्यही अनुसार गराइरहेको छु मैले। ध्यान साधनाका यी विभिन्न विधिहरूमध्ये अतिविचार तथा भावनात्मक संवेगहरूलाई कम गर्न तथा नियन्त्रण गर्न तथा आफू अनुकूल बनाउन साक्षी भावमा केन्द्रित रहेर तटस्थताको विधि अपनाउनु सबैभन्दा प्रारम्भिक र सहज विधि हो, जसलाई अङ्ग्रेजीमा माइन्डफुलनेस ध्यान विधि भन्ने गरिन्छ। यसलाई म उदाहरणले बुझाउने प्रयास गर्छु ल तपाईँलाई। हामी आफूसँग भएका सबै वस्तुहरूलाई मेरो भन्ने गर्दछौँ र विचारलाई पनि मेरो भन्छौँ, मेरो विचारमा भन्छौँ नि हामी। यसको सिधा अर्थ के हो भने यहाँ दुई पक्ष छन्, एउटा म र अर्को मेरो विचार। म र मेरो विचार दुईटा फरक भयो। जसरी म र मेरा पहिरनहरू, म र मेरा चिजबिजहरू अथवा सामानहरू दुईटा चिज भयो। मेरा पहिरनहरू मेरो काठको तथा धातुको दराजमा हुन्छन् र मेरा विचारहरू मेरो मन तथा मस्तिष्कको दराजमा हुन्छन्। बुझ्नु होला, एकदम स्पष्ट हुन्छ यो कुराले, उदाहरणले। मलाई बाहिर जाने समयमा दराजबाट पहिरन झिकेर लगाउनु पर्यो भने म दराजमा सबैतिर सरसतै रूपमा हेर्छु कुन लगाऊँ भनेर। कुनैमा पनि अड्डिएर बस्दिनँ, किनभने छान्दैछु नि त म। एउटा पहिरनमा अडिन्छु र त्यही पहिरन झिकेर लगाउँछु, अरू पहिरनलाई वास्ता गर्दिनँ। मन तथा मस्तिष्कमा रहेका विचारहरूको पनि ठिक यही अवस्था हो र यही तरिका अपनाउनु पर्दछ। मनमा आएका सबै विचारहरूलाई सरसतै रूपमा हेर्ने मात्रै, यो विचार आयो भन्ने, तर त्यो भित्र पस्दै नपस्ने। विचार आयो थाहा पाउने, विचारको आउने जाने क्रिया हुन्छ, आउँछ जान्छ। अनि हेर्ने मात्र, तिनमा आफू नउल्झिने तथा नअड्किने नअडिने विचारहरूको काम चलिरहनु हो। ती आउँछन् र जान्छन्, म थाहा मात्र पाइरहँ के विचारहरू आए भनेर र के अनि गए भनेर थाहा मात्रै पाइराखौँ। कस्ता विचार आए, राम्रा नराम्रा, सकारात्मक तथा नकारात्मक विचारहरू भन्नेतिर बिल्कुल पनि नगइकन।
मानव खानाको विचार आयो ध्यानमा बसेको बेलामा, आफूले भन्ने खानाको विचार आएछ मेरो मनमा, सक्यो, त्यहाँभन्दा भित्र नछिर्ने। अर्को कहीँ घुम्न गएको पुरानो कुरा विचार आयो, अथवा जाने भनेर प्लान गरेको कुराको विचार आयो, अनि घुमघामको विचार आयो मेरो मनमा भन्ने, त्यहाँभन्दा भित्र नछिर्ने। जसरी हामीले लुगा, जुन लाउने लुगा हो त्यसलाई मात्र फोकस गर्छौँ, नलाउने लुगालाई सरर हेरेर छोडिदिन्छौँ दराजमा, त्यस्तै गरी विचारलाई पनि आउँछन् जान्छन्, आएका विचारलाई यो विचार आएछ भन्ने, त्यसलाई चाहिँ त्यहाँभित्र नछिर्ने, वास्ता नगर्ने, आएपछि जान्छ नै। त्यस्तै अर्को कसैसँग भनाबैरी परेर चित्त दुखेको, झगडा भएको, रिसाएको, हात हालाल जस्तो पनि भएको, रिसाएको यस्तो नराम्रो विचार आयो भने त्यो विषयको विचार आएछ मेरो मनमा, विचार आउने जाने हो, जान्छ भन्ने, वास्ता नगर्ने, त्योभित्र नछिर्ने। त्योभित्र छिर्यो भने अनि ध्यान भङ्ग हुन्छ। अनि फेरि अर्को विचार परिवर्तन हुन्छ, त्यसलाई पनि त्यसै गरी तटस्थ भएर हेरिरहने, थाहा पाइराख्ने यो आएछ भनेर। यसरी मनमा आइरहेका र गइरहेका विचारहरूलाई साक्षी भावमा साक्षी भनेको के हो? साक्षी बक्ने। हामीले अदालतमा कसलाई बकाउँछौँ? देख्ने मान्छेलाई, थाहा पाउने मान्छेलाई लगेर साक्षी बकाउँछौँ। हो त्यस्तै म आफू साक्षी हुने क्या यी विचारहरूको, यो आयो, यो गयो, यस्तो भयो भनेर मात्र थाहा पाउने, त्योभित्र नछिर्ने, त्योभित्र जाँदै नजाने। साक्षी भावमा रहेर तटस्थ भएर हेरिरहँदा तथा तिनका भाव तथा संवेगहरूमा आफू नउल्झिँदा बिस्तारै विचारहरू आउन आफै कम हुँदै जान्छन्, बन्द हुँदै जान्छन्। मैले मनमा आएका विचारहरूलाई वास्ता गरिनँ, स्पेस दिइनँ, केवल तटस्थ भएर तिनलाई हेरिरहे मात्र भने विचारहरूले थप बल पाउँदैनन् र थाक्छन्। थाकेपछि बस्छन्, उठ्दैनन्, आउँदैनन्। यस्तो अवस्थामा अब यस्ता विचारहरू आफै आउन बन्द गर्दछन्, हराएर जान्छन्, फेरि दोहोरिएर आउँदैनन् र बिस्तारै मन विचार शून्यताको अवस्थामा जान्छ। विचार शून्यताको अवस्था भनेको विचारै बिल्कुलै आउँदै नआउने भन्ने होइन कि अनावश्यक, नचाहिने, मैले नचाहिएको विचारहरू आउँदैनन्। चाहिएका विचारहरूमा मलाई सोच्न, आफ्नो विचारमा त्यसलाई चाहिँ विश्लेषण गर्न मलाई शक्ति मिल्छ, नचाहिने विचारहरू आउँदैनन्। र साधकलाई शारीरिक यसरी विचार शून्यता हुँदै गइसकेपछि अथवा चाहिने विचारहरू मात्रै को विश्लेषण गर्ने कहाँ क्षमता आएपछि साधकलाई शारीरिक, मानसिक, भावनात्मक तथा बौद्धिक रूपमा हलुका तथा आराम हुन प्रारम्भ हुन्छ। हामीलाई दुःख दिने भनेको नकारात्मक विचारहरूले, आफूले नचाहेका विचारहरूले, अनियन्त्रित विचारहरूले, अति विचारहरूले हो। हामीले आफूले चाहेर आएको विचारले दुःख दिँदैन, किनभने हामीले दुःख दिन चाहँदैनौँ आफूलाई। राम्रो क्रिएटिभ रचनात्मक कामहरू, अरूको भलाइको, सर्वकल्याणको कामहरू, आफ्नै घर परिवारको अथवा हाम्रो अब बारी खेत अथवा कुनै कामको विकासको कुरा, त्यसलाई उठाउने कुरा, माथि लैजाने कुरा मात्रै सोच्छौँ। ती सकारात्मक विचारहरूले हाम्रो स्वास्थ्यलाई, शरीरलाई, जीवनलाई विकास गर्छ, सम्बन्धलाई, हाम्रो आर्थिक स्थितिलाई विकास गर्छ। विचार शून्यताको अवस्था भनेको विचारको अभाव होइन, अनावश्यक अति विचारहरूको अनुपस्थिति र निष्क्रियता हुनु र आवश्यक र चाहिने विचारहरूको उपस्थिति र सक्रियता हुनु हो। बुझ्नु ल? यो अझै म भनौँ ल एकचोटि। विचार शून्यताको अवस्था भनेको विचारको अभाव हुनु तथा पटक्कै विचार हराउनु, म एकदम विचारबाट खाली हुने अवस्था होइन कि अनावश्यक अति विचारहरू जसले दुःख दिन्छन् तिनको अनुपस्थिति र निष्क्रियता हुनु र आवश्यक र मेरो जीवनमा चाहिने विचारहरूको उपस्थिति हुनु तथा सक्रियता हुनु नै विचार शून्यताको अवस्था हो। यसलाई हामी अझै गहिरिएर पनि बुझौँला पछि ल। मनोविज्ञान, विचार र सृजनशीलता यो पनि गहिरो कुरा छ, तर यसमा थोरै हामी प्रवेश गरौँ, पछि यसलाई फेरि हामी छलफल गरौँला लामोसँग। हामी यहाँ संक्षेपमा छौँ, हाम्रो 7 दिनको मात्र क्लास हो नि त, हामी सर्फेसली जान्छौँ सतही रूपमा। यस सम्बन्धमा अलिकति भित्र जाउँला। आधुनिक मनोविज्ञानका अनुसार विचारको प्राकृतिक गुण तथा काम चल्नु हो। यी निरन्तर चलि नै रहन्छन्। 24 घण्टामा हरेक मनुष्यको मन मस्तिष्कमा करिब 60,000 विचारहरू आउने जाने गर्दछन् भनेर आधुनिक मनोविज्ञानले पत्ता लगाएको छ। विचार चलेन भने अप्राकृतिक तथा अस्वस्थता हो। हेर्नु ल, विचार चल्नुपर्छ, यस्तो अवस्था हो। विचार निरन्तर चल्नु प्राकृतिक प्रक्रिया भएकोले यी निरन्तर बदली भइरहन्छन्, चलिरहन्छन्। एउटै विचार बसिरहँदैन मेरो मन मस्तिष्कमा। मनुष्यले चाहेर पनि विचारलाई रोक्न सक्दैन, किनभने विचारको वेग हुन्छ।
त्यो आउँछ आएरै छोड्छ। विचारको कामै आउनु हो। विचार नआयो भने त फेरि हाम्रो जीवन चल्दैन नि त। हामी अध्ययनशील हुँदैनौँ, नयाँ कुरा जान्दैनौँ, थाहा पाउँदैनौँ, अरूसँग कम्युनिकेसन हुँदैन, सम्बन्ध विस्तार हुँदैन, व्यापार व्यवसाय कामहरू गर्नुपर्छ, सबै त विचारले गर्ने हो। त्यसैले विचार आयो भनेर दुःखी हुने होइन कि विचारलाई हामीले सन्तुलित गर्न सक्नुपर्छ, दिशा दिन सक्नुपर्छ। यसरी आएका विचारहरूलाई हामी रोक्न सक्दैनौँ, तर चाहेर विचारको दिशा, प्रकृति, गति र विषय परिवर्तन चाहिँ गर्न सक्छौँ। विचारहरू परिवर्तन भइरहेको तथा एकपछि अर्को विचार आएको अवस्थालाई साक्षी भावले तटस्थ भएर हेर्दाखेरि, त्यो अघि हामीले भने जस्तो दराजमा लुगा हेरे जस्तो गरी हेर्दाखेरि र तिनलाई आवश्यक भए मन मस्तिष्कमा विश्लेषणमा ल्याउने र अनावश्यक भए आवश्यक नभए व्यवस्था गर्न र अर्को चाहिएको विचारलाई मनमा ल्याउन र तिनलाई आफूले चाहेको दिशा प्रदान गर्न विचारको कला जान्नु पर्दछ। विचारको दिशा, प्रकृति, गति, विषय, सकारात्मकतातिर परिवर्तन गर्न सकियो, यो कला जानियो भने तिनै राम्रा तथा सकारात्मक विचारहरू ध्यान साधनाको विषय बन्न सक्छ। हेर्नु त कति फाइदाको कुरा छ। हामीले किन ध्यान साधनामा पनि त्यो विचारलाई नै घुमाउने हो नि त। हामीले नकारात्मक विचार आयो भने हामीलाई बेफाइदा हुन्छ, सकारात्मक विचार आयो भने तिनै विचारहरू हाम्रो ध्यान साधनाको विषय बन्न सक्दछन् र ध्यान साधनामा स्वतः एकाग्रता आउँछ, सहजता हुन्छ तथा ध्यान लाग्छ। साथै ध्यान साधनामा रहँदा आराम, सुख, खुसी, शान्ति, आनन्दको अनुभूति हुन्छ, आनन्द आउँछ। यस्तो सकारात्मक अवस्था बढ्दै जान्छ। झन् ध्यान बढाउँदै लाँदाखेरि, योग साधना बढाउँदै लाँदाखेरि, ध्यान मात्रै होइन योग साधना सबै भनौँ यो, किनभने ध्यान गर्नलाई पनि हामी तयार हुनलाई पहिला योगासन गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ, अनि ध्यानको लागि हामी तयार हुन्छौँ। ध्यान भनेर ध्यान एक्लै हुँदैन, योगासन र प्राणायाम सँगसँगै आउँछ। नभ्याएको अवस्थामा ध्यान मात्रै पनि गर्न सकिन्छ, तर योगासन प्राणायाम ध्यान, योगासन प्राणायाम ध्यान, यो तिनवटा कुरा इन्टरकनेक्टेड छ, अन्तर्सम्बन्धित छ। यसलाई बिर्सनु हुँदैन। हामीले समय कति विभाजन गर्ने आफूमा भर पर्छ। हामी अब शरीरले काम गर्ने क्रियाशील छौँ, वाकिङ जान्छौँ, जिम जान्छौँ, एरोबिक जान्छौँ भनेदेखि योगासनको अलिकति समय कम गरे पनि हुन्छ। तर प्राणायाम र ध्यान चाहिँ हामीले आफ्नो किसिमले यौगिक विधिअनुसार अवश्य गर्नुपर्छ। यहाँ फेरि हामी यही विषयमा आउँ। सकारात्मक अवस्था शरीर र स्वास्थ्यमा बन्दै जान्छ, तर यसको विपरीत विचारको दिशा, प्रकृति, गति, विषय नकारात्मक तथा शरीर, मन, भाव, बुद्धि, चेतनामा दुःख, पीडा तथा असहजता दिनेतिर गयो भने यस्ता नराम्रा तथा नकारात्मक विचारहरूले साधकमा चञ्चलता, बेचैनी तथा अशान्ति बढाउँछ ध्यानको समयमा, र ध्यान साधनामा एकाग्रता आउन सक्दैन। यही अवस्थालाई ध्यान लाग्दैन भनिन्छ। ध्यानमा अडिन सकिन, ध्यानमा टिक्न सकिन, किन होला भन्ने कुराहरू, यस्तै कुराहरूले आउँछ। सृजनशील व्यक्तिहरू विचारलाई साक्षी भावले तटस्थ भएर हेरेर विश्लेषण गरेर आवश्यक तथा उपयोगी विचारहरूलाई सदुपयोग गरेर जीवनमा अगाडि बढ्दछन् र जीवनका विविध आयामहरूलाई व्यवस्थित गर्दछन्। ध्यान साधनामा एकाग्रता आउन नसक्नु तथा ध्यान नलाग्नुका अरू धेरै प्रकारका कारणहरू हुन सक्छन्। हामी ती विषयहरूको, तिनका अन्तर्वस्तुहरूमा पनि बिस्तारै भित्र प्रवेश गर्नेछौँ। अब हामी आजको व्यावहारिक अभ्यास, प्रयोगात्मक अभ्यास साधनामा प्रवेश गरौँ। हामीले पहिलो दिन 10 मिनट गऱ्यौँ, दोस्रो दिन 20 मिनट गऱ्यौँ, आज तेस्रो दिन हो, हामी 30 मिनट गर्छौँ। यसमा गराइने योगासन, प्राणायाम र ध्यानका विधिहरू सबै हामीले भिडियोमा युट्युबमा राखेका छौँ। त्यसैले यहाँ म सरर पढ्छु यो विधि हो भनेर त्यसलाई हामी युट्युबमा खोजेर प्र्याक्टिस गर्न सक्छौँ। तपाईँले पनि, अरूले पनि, जसलाई आवश्यकता छ। हामीले सुरुमा के गर्छौँ, 10 मिनट योगासनको लागि छुट्याउँछौँ 30 मिनटमा। त्यसमध्ये हामी अलि हाई बास भएको अथवा उच्च तरङ्ग भएको गीत बजाएर 2 मिनट जति शरीरलाई मजाले नचाउँछौँ, उफार्छौँ, नृत्य तरङ्ग हाई भएको गीतमा है। अनि त्यसपछि अर्को हामी केही योगासनका विधिहरू गर्छौँ। शरीर खुलाउने अथवा कदम चाल, श्वास खुलाउने विधिहरू गर्छौँ। त्यो हाम्रो युट्युबमा छ, त्यहाँ हेरेर बसेर गर्ने योगासनहरू, उठेर गर्ने अथवा उत्तानो पल्टेर गर्ने अथवा घोप्टो परेर गर्ने योगासनहरू यहाँ छन् लेखिएका। तर यो त्यहाँ हेरेर गर्नुभयो भने त्यसैलाई कपी गर्नुभयो हुन्छ। यहाँ मसिनोसँग लेखिएको छ। अब यसपछि हामीले 10 मिनट योगासनका विधिहरू गऱ्यौँ। 10 मिनटमा के छ भने नाच्ने, शरीर खुलाउने, अनि श्वास चलाउने,
कदम चाल व्यायाम गर्ने छ, त्यो सबै युट्युबमा छ। अनि त्यसपछि शरीर तन्काउने योगासन पनि बसेर उठेर घोप्टो परेर उतानो पल्टेर गर्ने 4 प्रकारका हुन्छन् प्रायः। अनि त्यसमा चाहिँ नि मिसाएर पनि गर्न सकिन्छ, आफ्नो अवस्था, ठाउँ, समय, शरीरको अवस्था, मनको अवस्था हेरेर, अथवा बसेर मात्रै, पल्टेर मात्रै, अथवा घोप्टेर मात्रै, अथवा उभिएर मात्रै पनि गर्न सकिन्छ आफ्नो सुविधा अनुसार। ल अब प्राणायामको 10 मिनट छ यहाँ। 10 मिनटमा हामीले यहाँ चाहिँ यो कक्षामा चाहिँ हामीले भस्त्रिका प्राणायाम गरेका छौँ, पञ्चतत्त्व प्राणायाम गरेका छौँ, अनि नाडी शोधन गरेका छौँ। यो सबै कुरा चाहिँ हाम्रो युट्युबमा एउटा टुक्रामा राखिएको छ, हेरेर खोजेर त्यसलाई चाहिँ अनुसरण गर्नुहोला। अनि त्यसपछि अब 10 मिनटको ध्यान साधना, हामी 30 मिनटमा के गऱ्यौँ, 10 मिनट योग साधना, 10 मिनट प्राणायाम, 10 मिनट ध्यान साधना। 10 मिनटको ध्यान साधनाको विधिहरू पनि हामीले 10 मिनट, 20 मिनट, 25 मिनट, 30 मिनट हेरेर युट्युबमा राखेका छौँ, राख्दै पनि छौँ। यसमा चाहिँ अब चक्रका बीज मन्त्रहरू, चक्रका मन्त्रहरू, अथवा भगवानका नाम जपहरू, मन्त्रहरू, संस्कृतका मन्त्रहरू, यिनै कुराहरू लगाउँछौँ र हामी ध्यान साधना सकिएपछि ध्यान साधनाबाट उठ्छौँ। अनि तपाईँसँग यो ध्यान साधना सकेपछि, मैले 30 मिनटको छोटो योग साधना सकेपछि तपाईँलाई कस्तो अनुभव भयो भनेर सोद्धाखेरि तपाईँको जवाफ रहेको थियो, योग सबैलाई फाइदाजनक हुनसक्छ, एउटा गाइडलाइन हुनसक्छ। त्यो भएर मैले यहाँ उहाँसँग भएको कुरा रेकर्ड गरेर हालेको हो, यो प्रत्यक्ष लाइभ चाहिँ होइन। उहाँको जवाफ थियो कस्तो भयो 30 मिनटपछिको साधनापछि भन्दा, शरीरमा एकदम फरक प्रकारको अनुभव भइरहेको छ, आरामको महसुस भइरहेको छ, श्वास प्रश्वासमा सजिलो भइरहेको छ। कब्जियतले पेट घोच्थ्यो, गाह्रो हुन्थ्यो, भोक लाग्दैन थियो, ग्यास बन्थ्यो, अहिले अलि सन्चो भएको छ, तर अझै सफा चाहिँ भइसकेको छैन। यसबारे मलाई अझै जानकारी दिनु होला, पेट सफाइ, कब्जियत सफाइको बारेमा। अवश्य कुञ्जना, खासमा कब्जियत भनेको पेटको फोहोर हो र यो असन्तुलित जीवनशैलीको तथा अव्यवस्थित आहार विहार विचारका कारण हुने गर्दछ। पेटको सफाइ र शरीरका विषाक्तताहरू हटाउनकै लागि सनातन आयुर्वेद चिकित्सामा मनुष्यको शरीर स्वयंले गर्ने आत्मचिकित्सा, अर्थात् अहिले अङ्ग्रेजीमा अटोफेजी पनि भनिन्छ, नोबेल पुरस्कार पनि पाएको छ अटोफेजी अध्ययनले, रिसर्च अध्ययन हो, खोजको अध्ययन। आत्मचिकित्सा विज्ञान र प्राकृतिक वातावरणद्वारा गरिने प्राकृतिक चिकित्सा विज्ञान विषय अत्यन्तै सान्दर्भिक र सशक्त रहेको छ। यो चाहिँ आयुर्वेद साधना अन्तर्गतको हो। अहिले त्यही आयुर्वेदिक साधनाकै कुराहरू, प्राकृतिक चिकित्साकै कुराहरूलाई आधुनिक चिकित्साहरूले चाहिँ नै अनुसरण गर्दै, त्यसमा परिमार्जन गर्दै, अझै थप्दै, युग सुहाउँदो हुने गरी आवश्यकता अनुसार गरिरहेको छ। यस विषयमा हामी अर्को कक्षामा प्रवेश छलफल गर्नेछौँ। आजको योग साधनाको तेस्रो कक्षा यही सम्पन्न भएको छ। आजकै समयमा भोलि जुम अनलाइनमा फेरि भेटौँला। चौथो कक्षामा योग साधनाको सैद्धान्तिक ज्ञानको श्रवण 10 मिनट र प्रयोगात्मक अभ्यास 40 मिनट गर्ने गरी र बिस्तारै योग साधनाको समय बढाएर हामी 1 घन्टा पुर्याउनेछौँ 7 दिनसम्ममा। सधैँ सुखी, खुसी, शान्त रहनुहोस्। वास्तविक समृद्धि तथा सफलता आन्तरिक सुख, खुसी, शान्ति र आनन्द हो। यो आफैभित्र छ, बाहिर खोजेर पाइँदैन। बाहिर खोज्ने प्रयास गऱ्यौँ भने हामीसँग भएको खुसी, सुख, शान्ति र आनन्द पनि क्षय भएर जान सक्छ। तपाईँलाई त्यही भएको हो, तर तपाईँको जीवन अब व्यवस्थित हुँदैछ, बिस्तारै हुँदै गइरहेको छ। बिस्तारै सबै सही हुन्छ, आस्था राख्नुहोस्। शुभ दिन। हरि ओम, शिवोहम।